प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दोस्रो पटक लिनु भएको छ र आज पनि संसदमा उहाँले अत्याधिक मत प्राप्त गर्नु भएको छ एक सय बहत्तर मत प्रधानमन्त्रीले आफ्नो पक्षमा प्राप्त गर्नु भएको छ आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ प्रधानमन्त्रीले छयासी दिनमा दुई पटक विश्वासको मत लिइरहँदाखेरि प्रधानमन्त्री बनियो भन्नुभएको छ उहाँलाई एमाले र रापाहेक सबै दलले समर्थन गरेका छन् संसदमा विश्वासको मत लिँदाखेरि धेरै दलले प्रधानमन्त्रीलाई समर्थन गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको पक्षमा मतदान गरेको छ त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ अब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेपछि मन्त्री पशु विस्तारमा उहाँको ध्यान केन्द्रित भएको छ आज पनि प्रधानमन्त्रीले बताउनु भएको छ संसदमा विश्वासको मत लिनुपर्ने कारण आदर र अहिलेको परिस्थितिको बारेमा देशमा भएका विकास विकृति विसङ्गति अन्य अत्याचार शोषण सबैको बारेमा प्रधानमन्त्रीले आज फेरिस्त सबै विषयवस्तुमा प्रधानमन्त्रीले सबै कुरा संसदमा बताउनु भएको छ र प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि उहाँले भन्नुभएको छ एमालेसँगको सम्बन्ध किन चिसियो एमालेसँग किन सहकार्य हुन सकेन केपी शर्मा ओली र म शेरबहादुर देउबा कहाँ गएर राष्ट्रपतिमा रामचन्द्र पौडेललाई बनाऊँ त्यसमा सहमति गरौँ भनेर आफूले राखेको प्रस्ताव केपी शर्मा ओली नमानेको कुरा पनि आज उहाँले संसदमा सम्बोधन गर्दा बताउनु भएको छ उहाँले भन्नुभएको छ म राष्ट्रिय सहमतिको पक्षमा थिएँ यदि राष्ट्रपति कङ्ग्रेसलाई दिन एमाले तयार भएको भए अझै पनि राष्ट्रिय सहमति हुन्थ्यो यो गठबन्धन टुट्थे न भनेर प्रधानमन्त्रीले बताउनु भएको छ एमालेसँगको गठबन्धन किन टुट्यो के कारणले टुट्यो आज प्रधानमन्त्रीले फेरि त बताउनु भएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ सङ्घीयता गणतन्त्र र परिवर्तन पक्षदारहरू एक भएका छन् र अब लामो समय यो गठबन्धन जाने पनि प्रधानमन्त्रीको भनाइ छ र प्रधानमन्त्रीको तर्क छ अहिलेको अवस्थामा विकास छ समृद्धि आजको आवश्यकता हो आर्थिक कान्तरले सम्पन्न नेपाल बनाउनु पर्छ अब सरकारले रफ्तारमा काम गर्नेछ तीव्र गतिमा काम गर्नेछ र जनताको चाहनाअनुसार अब सरकार अगाडि बढ्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ प्रचण्डले आज संसदमा सम्बोधन गर्दा प्रधानमन्त्री उत्साहित हुनु छ उहाँले पटक विश्वासको मत लिँदाखेरि पनि धेरै दलले समर्थन गरिसकेपछि प्रधानमन्त्रीको भनाइ छ अब जनताको लागि मात्रै काम गर्ने जनचाहना अनुसार काम गर्ने र प्रधानमन्त्री मन्त्री परिषद विस्तार गरिसकेपछि अब प्रधानमन्त्रीको ध्यान भारत भ्रमणतिर केन्द्रित भएको छ कुनै पनि बेला अब प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनेछ सम्भवतः पन्ध्र दिनभित्र प्रधानमन्त्रीको भारत भ्रमण तय हुँदैछ र भारतले पनि नयाँ दिल्लीमा गिरे कार्य सुरु गरेको छ भने काठमाडौँमा पनि प्रधानमन्त्रीको भारत भ्रमण अब सुरु हुने कसरी गर्ने के गर्ने भन्ने बारेमा एजेन्डाहरू पनि तय हुन बाँकी छ तर पनि प्रधानमन्त्री अब भारत जाँदै हुनेछ उहाँ चिन भ्रमण रद्द गरेर भारत जान लाग्नु भएको छ चिनले पनि उहाँलाई निम्ता दिएको थियो तर उहाँ चिन जान चाहनु भएन र प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु छन् आज हामीसँग संसदमा नेताहरूले के के बोले त आज संसदमा हिमालय अध्यक्ष केपी शर्मा ओली आज संसदमा नबोल्नुको कारण के हो संसदमा उपस्थित भएर पनि उहाँले कुनै प्रतिक्रिया दिनु भएन र उहाँको तर्फबाट पार्टीका उपाध्यक्ष विष्णु पौडेलले बोल्नुभयो विष्णु पौडेलले भन्नुभयो पुस दस गतेको सम्झौता तपाईँले तो किन तोड्नुभयो जबसम्म उत्तर आउँदैन तबसम्म एमाले प्रश्न सोधिरहने पनि विष्णु पौडेलको भनाइ छ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ रापको अध्यक्ष राजेन्द्र निगले पनि आज सरकार प्रति कटाक्ष गर्नु भएको छ र उहाँले माथि पनि कटाक्ष गर्दै धेरै विषयवस्तु आज बताउनु भएको छ आफ्नो कुरा राख्नु भएको छ संसदमा हामी यस बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज चित्तबहादुर केसी सिके राउत लगायत रञ्जिता श्रेष्ठ लगायत धेरै नेताहरूले बोल्दाखेरि आज विशेष रूपमा संसदको बारेमा देशको बारेमा सरकारको प्रभावकारिताको बारेमा आगामी दिनमा सरकारले गर्नुपर्ने कार्यक्रमको बारेमा पनि आज विशेष रूपमा उहाँले सम्बोधन गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि संसदमा बोल्दाखेरि प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने कारण र आधार खुलाएका छन् हामी यसबारेमा पनि आज विशेष विषयसम्म चर्चा गर्न चाहन्छौँ अन्य महत्त्वपूर्ण विषयवस्तु हामीसँग छन् आज तपाईँहरू सबैलाई थाहा छ आज माधव कुमार नेपालले संसदमा के बोल्नुभयो र उहाँले के भन्नुभयो तपाईँहरू सबैलाई थाहा छ आज माधव कुमार नेपालले भन्नुभयो प्रचण्डको नेतृत्व सरकारले काम गर्न सक्छ यो सरकार अगाडि बढ्छ र यो गठबन्धन बलियो हुन्छ र आफूले एमालेसँग किन गठबन्धन गर्न नचाहेको र रा राष्ट्रपति पद पनि आफूले किन अस्वीकार गरेको कुरा पनि उहाँले बताउनु भएको छ र उहाँले भन्नुभएको छ अहिले बनेको दस दलीय गठबन्धन संहिताको पक्षमा छ गणतन्त्रको पक्षमा छ परिवर्तनको पक्षमा छ र अहिलेको अवस्थामा देशमा प्रचण्डले केही गर्नुहुन्छ भन्ने आफूलाई लागेको पनि उहाँले बताउनु भएको छ तर उहाँले भन्नुभएको सरकारले प्रभावकारी रूपमा काम गर्न अझै पनि सकेको छैन अब सरकारले जनताको चाहना अनुसार काम गर्नुपर्छ धेरै नेताहरूको भनाइ छ आज संसदको कुरा गर्दाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि यतिखेर दलहरू अब सरकारमा जाने तयारीमा जुटेका छन् कुन कुन दल जाँदैछ सरकारमा दस दलीय गठबन्धनको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब सरकारमा जाने पक्षमा छ हामी यसबारेमा पनि आजको कार्यक्रममा चर्चा गर्न चाहन्छौँ तपाईँहरू सबैलाई थाहा छ नेताहरूको कुरा गर्दाखेरि प्रदेश सरकारको कुरा गर्दाखेरि आज हामी कोशी प्रदेशतिर जान चाहन्छौँ कोशी प्रदेशमा चा। आन्दोलन जारी छ त्यहाँ पहिचानवादीहरूले आन्दोलन गरिरहेका छन् र उनीहरूले भनेका छन् कोशी प्रदेश हामी नामाङ्कन गरिसकेपछि यसको सशक्त विपक्षमा छौँ हामी मान्दै मान्दैनौँ र नाम सच्याउनै पर्छ परिवर्तन गर्नै पर्छ पहिचानवादीहरूको घोषणा छ आज उनीहरूले मुख्यमन्त्री हिक्मत कार्की चढेको गाडीमा पनि तोडफोड गर्ने प्रयास गरेका छन् त्यसैले यतिखेर कोशी प्रदेशमा आन्दोलन जारी छ चा। पहिचानवादीहरूले सशक्त रूपमा आन्दोलन गरिरहेका छन् हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ तपाईँहरू सबैलाई थाहा छ हामीसँग अन्य महत्त्वपूर्ण विषय छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने विरुद्ध परेका मुद्दाहरूको बारेमा फेरि नागरिकता लिइसकेपछि अब नागरिकता विवाद बार समाप्त भयो त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पाटो थियो उहाँको पासपोर्ट राजधानी र रा आज मानवको कार्यालयले उहाँ मा विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरिसकेपछि उहाँले पासपोर्टमा पनि राजधानीमा पनि क्लिन चिट पाउनु भएको छ हामी यसबारे पनि आजको कार्यक्रममा का। धेरै किसिमको चर्चा परिचर्चा बहस गर्न चाहँदैनौँ तपाईँहरू सबैलाई थाहा छ हामीसँग आज समग्र रूपमा चार पाँचवटा भइसकेका चा। छन् प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि यतिखेर अब मन्त्री परिषद विस्तार र पुनर्गठनमा प्रधानमन्त्री जित्नु भएको छ मैले कस्तो टिम बनाउँदै हुनुहुन्छ काङ्ग्रेस सरकारमा जाने निष्कर्षमा सा। पुगिसकेपछि कङ्ग्रेसका नेताहरू पनि यतिखेर छलफलमा व्यस्त भएका छन् कङ्ग्रेसले को कोसलाई को पठाउँदैछ सरकारमा कुन कुन दल जाँदैछ जसपाले कसलाई पठाउँदैछ एकी समाजवादीले कसलाई पठाउँदैछ जनमत पार्टीले नारी उन्मुक्ति पार्टी सरकारमा जाने पक्षमा छ तर आज प्रधानमन्त्रीले विश्वासको मत पाइसकेपछि जेलमा रहेका रेशम चौधरीसँग टेलिफोन सम्वाद गर्नुभएको छ र भन्नुभएको छ अब छिटै हामी तपाईँको रिया गर्दैछौँ यसबारेमा पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ म केही समयको विश्रामपछि समग्र देशको राजनीति मूल नीतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न छु जनताको एजेन्डामा हामी जनताको पक्षमा छौँ जनतालाई अब सेवा सुविधा चाहिएको छ जनतालाई डेलिभरी चाहिएको छ जनतालाई महि निन्दन भएको अब सरकारले एक्सन ओरिएन्टेडको रूपमा काम गरेको हेर्न मन छ त्यसैले अब सरकारले जनचाहना अनुसार काम गर्नुको विकल्प छैन प्रधानमन्त्रीले तिन महिना जति काम गर्नु पर्थ्यो त्यति गर्न सक्नु भएन अब प्रधानमन्त्रीले मन्त्री मंति परिषदलाई पुनः त दिइसकेपछि नयाँ गठबन्धन बनाइसकेपछि कङ्ग्रेस माओवादी केन्द्रसहितको यो गठबन्धनले देश र जनताको पक्षमा काम गर्न सक्ला त म केही समयको विश्रामपछि आउनेछु